श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम् अस्मद्गुरुभ्यो नमः अस्मत्परमगुरुभ्यो नमः सर्वगुरुभ्यो नमः श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। मातापिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य नः कुलपतेर्बकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरस्य महदाभयभट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। त्यो वाइफाई खोल्या छैन कहाँ छ त्यहाँ? सम्यक न्याय श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टण यतीन्द्रमठादिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यक न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्ष्यमाणः। सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमदिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तर्वोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। अनंतकोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान परम वंदनीय प्रातस्मरणीय समस्त आचार्य चरणहरू, समस्त भागवत वृन्द, सज्जन महानुभावहरू, भक्ति आमाहरू, श्रीमद् भागवत महापुराण का प्रसंग में द्वितीय स्कंध में भगवान का विभूति को वर्णन, भगवान का अवतार को वर्णन देवर्षि नारदजीलाई पितामह ब्रह्माजीले सुनाई बक्सिँदै छ। भगवान श्रीकृष्ण को अवतार को प्रसंग, भगवान का अतिमानुष चरित्र को वर्णन गरी बक्सिँदै छ। भगवान का लीलाहरू को वर्णन। ये च प्रलम्बखरदर्दुरकेशरिष्ट मल्लेभकंसयवनः कुजपौण्ड्रकाद्यः अन्ये च शाल्वकपिबल्वलदन्तवक्त्र सप्तोक्षशम्बरविदुरथरुक्मिमुख्याः। हे देवर्षि नारद जी, ये च प्रलम्ब खर दर्दुर केशी अरिष्ट मल्ल इभ कंस यवनः कुज पौण्ड्रकाद्यः अन्ये च
शाल्व कपि बलबल दन्तवक्त्र सप्तोक्ष शम्बर विदुरथ रुक्मिमुख्याः अदर्शनम व्यास्यन्ति। अर्थात हे नारद जी, जो प्रलम्बासुर आदि गरिएका ये जो प्रलम्बासुर त्यस्तै धेनुकासुर, खर भनेको धेनुकासुर, दर्दुर भनेको आवास साम्यद्वारा, दर्दुर भनेको बकासुर, दर्दुर भनेको भ्यागुतालाई नि भन्छ तर यहाँ बकासुर हो। दर्दुर, केशी, अरिष्टासुर, त्यस्तै चाँडहरू, मुष्टिकाहरू, मल्लहरू, इभ अर्थात् जुन कुबलयापीड हात्ती, कंस, कालेवन, कुज भनेको भौमासुर पृथ्वीको छोरा, पौण्डकाद्य, पौण्डकासुर आदि गरेका आदि शब्दद्वारा जो पौण्डक वासुदेवलाई सहायता दिन आएका काशी नरेश यिनीहरू र अन्य च अरू पनि शाल्व कपि भनेको जुन एउटा के अरे बलरामजीद्वारा मारिएको द्विविध नाम गरेको बानर हो। कपि, बलबल, दन्तवक्त्र, त्यस्तै 7 वटा नग्नजित राजाका दरबारमा भएका 7 वटा बलवान भसाहरू, सप्तोक्ष, शम्बरासुर, विदुरथ अर्थात् दन्तवक्त्रको भाइ, रुक्मी जो बलरामका माध्यमबाट जसलाई बलरामजीले मारिबक्स्यो, आदि गरिएका जो दैत्यहरू हुन् यिनीहरूलाई भीम, अर्जुन आदिहरूलाई मध्यस्थ पारेर अर्थात् कहीँ साक्षात् आफैले कोहीलाई भीमका माध्यम, कहीँ बलरामका माध्यमबाट अनेक इत्यादि गरेका अरू जरासन्ध, दन्तवक्त्र अनेक प्रकारका राक्षसहरूलाई जुन भगवानले मोक्ष दिइबक्स्यो तिनीहरूलाई वीरगति प्रदान गरेर अदर्शनम यास्यन्ति अर्थात् मोक्षलाई प्राप्त गर्दछन्। त्यस्तै येवा मृधे समिति शालिन आत्तचापः काम्बोज मत्स्य कुरुकैकय सृञ्जयाद्यः यास्यन्ति अदर्शनमलं बलभीम पार्थ व्याजाह्वयेन हरिणा निलयम तदीयम्। हे नारद जी, येवा मृधे आत्तचापाः समिति शालिनः काम्बोज मत्स्य कुरु कैकय सृञ्जयाद्यः बल भीम पार्थ व्याजाह्वयेन हरिणा तदीयम् अलम निलयम यास्यन्ति। अर्थात हे नारद जी, जो वीर योद्धाहरू मृधे रणभूमिमा आत्तचापः गृहीत सशरासन हातमा धनुष बाण दिएर समितिशालिन अत्यन्त समरशूर जो वीरहरू हुन्, काम्बोज मत्स्य कुरु कैकय सृञ्जय आदि गरेका जो वीरहरू छन्, यी सबै वीरहरूलाई यस्ता वीरहरू पनि बल भनेको बलरामजी, भीम, पार्थ भनेको अर्जुन, यिनीहरूको व्याजाह्वयेन यिनीहरूलाई न्यु पारेर निमित्त मात्र गरेर अर्थात् ती भित्र भगवान नै आविष्ट भएर मयैवैते निहता पूर्वमेव निमित्त मात्रम भव सव्यसाचिन भने चाहिँ तिनीहरूलाई निमित्त बनाएर भगवान श्रीमन्नारायणले भगवानका हात माने यिनीहरूद्वारा यिनीहरूलाई निमित्त पारेर भगवानद्वारा मारिएका जो वीरहरू हुन्, तदीयम अदर्शनम निलयम, तदीयम भनेको भगवानको जो वैष्णव लोक हो, जो अदर्शनम प्राकृत इन्द्रियद्वारा नदेखिने भएको जो अदर्शन भनेको दिव्य, यस्तो दिव्य निलयम श्री वैकुण्ठलाई यास्यन्ति प्राप्त गर्दछन् भने त्यस्ता भगवानको महिमा वर्णन गरेर कसले पार पाउँदछ र? यतावता अलम अर्थात् वर्णन गरेर पार पाइँदैन।
कालेन मीलितधियामवमृश्य नृणां स्तोकायुषां स्वनिगमो बत दूरपारः आविर्हितस्त्वनुयुगं सहि सत्यवत्यां वेदद्रुमं विटपशो विभजिष्यति स्म। भगवान उन्हीं श्रीमन नारायणले कली का प्रारंभ में सत्यवती नंदन पराशर नंदन वेदव्यास जी भएर मन्दबुद्धि भएका व्यक्तिहरूलाई मार्गदर्शन गराउनको लागि वेदलाई नै विभिन्न शाखा प्रशाखाका रूपमा विभाजन गरिबक्सिन्छ। कालेन मीलित धियां स्तोकायुषां नृणां स्वनिगम बत दूरपारः दूरपारः अवमृश्य स सत्यवत्याम् आविर्हितः अनुयुगं वेदद्रुमं विटपशः विभजिष्यति स्म। अर्थात विभजति स्म हुन पर्ने हो, विभजिष्यति स्म, स्म भएपछि विभजति स्म पनि भइहाल्थ्यो, त्यो आर्ष प्रयोग। हे नारद जी, कालेन अत्यंत बलवान काल का परवश भएर अर्थात युग धर्म द्वारा मृत धियाम अत्यंत मंद बुद्धि भएका संकुचित बुद्धि भएका स्तोकायुषाम अल्प आयु भएका नृणाम मनुष्यहरूको त्रैवर्णिकहरूको ती मनुष्यहरूको स्वनिगम जो भगवत निश्वासभूत वेद हो बत ओहो बडा खेदको कुरा हो, दूर पार त्यसको अभिप्राय सम्झन अत्यन्त कठिन भयो मन्दबुद्धि भएका व्यक्तिहरूलाई। यस्तो कुरालाई अवमृश्य विचार गरेर कालेन मिलित धियां स्तोकायुषां नृणां स्वनिगम जो वेद हो बत दूर पार अत्यन्त दुर्लभ छ, कठिन छ, त्यसको अभिप्राय सम्झन सक्दैनन् भन्ने यो कुरालाई अवमृश्य भगवान वेदव्यासले विचार गरेर स सत्यवत्यां उनै भगवान श्रीमन नारायणले सत्यवत्यां सत्यवतीमा पराशरदेखि आविर्हित अवतार लिएर प्रकट भइबक्सिएर अनुयुगम प्रत्येक युगमा युगानुरूप, अनुयुगम भनेको युगको अनुसार युग सुहाउँदो गरी वेदद्रुमम जसरी युग अनुरूप हुन्छ त्यस प्रकारको वेदद्रुमम वेदरूपी कल्पवृक्षलाई वेदरूपी वृक्षलाई विटवश शाखाका भेदले विभजिष्यति स्म विस्तार गरी बक्सिन्छ। उनै सत्यवती नन्दन श्री पाराशर्यले वेदव्यासजी देवद्विषां निगमवर्तमनिनिष्ठितानां पूर्भिर्मयेन विहिताभिरदृश्यतुर्भिः लोकान् घ्नतां मतिविमोह मतिप्रलोभं वेषं विधाय बहुभाष्यत औपधर्म्यम्। भगवान बुद्धावतार को संकेत गरी बक्सिन्छ। उनै भगवान श्रीमन नारायणले निगम वर्त्मनि निष्ठितानां मयेन विहिताभि अदृश्यतुर्भिः पूर्भिः लोकान् घ्नतां देवद्विषां मतिविमोह मतिप्रलोभं वेषं
विधाय बहु औपधर्म्यम भाष्यते। औपधर्म्यम बहु भाष्यते बा। हे देवर्षि नारद जी, निगम वर्तमनी निश्चितानाम वेद मार्गमा अत्यंत श्रद्धापूर्वक रहेका जनहरूलाई मयेन विहिताभि अदृश्यतुर्भि मय दानवले शिल्पकार मय दानवद्वारा निर्मित गरिएको अदृश्यतुर्भि जसको वेग देखिँदैन त्यस्तो अत्यन्त वेगले युक्त भएको पूर्वी पुरीमा बसेर अर्थात् त्रिपुरमा अन्तरिक्षमा रहेका त्रिपुरमा रहेर लोकान घनताम जनताहरूलाई हत्या गर्ने भएका नाश गर्ने भएका लोकलाई विनाश गर्ने भएका देवद्विषाम देवद्रोही दानवहरूको ती दानवहरूलाई वैदिक मार्गदेखि च्युत गराउनको लागि वेद मार्गमा रहेर वेद देव धर्म द्विज आदिको विरोध गर्ने यिनीहरूको विनाश गर्ने भएका वैदिक मार्गमा रहेर देवद्रोही भएका व्यक्तिहरूलाई मति विमोहम मति प्रलोभम तिनीहरूको मतिमा भ्रम पैदा गर्नको लागि त्यस्तै मति विमोह अर्थात् सन्मार्ग त्याग गर्ने त्यस्तो बुद्धि ल्याउनको लागि वेदमार्ग विरुद्ध वेद विरुद्ध कुमार्गहरू उपधर्महरू पाखण्डहरू स्वीकार गर्ने त्यस्तो बुद्धि प्रकट गराउनको लागि जसदेखि त्यस्तो बुद्धि भ्रष्ट हुन्छ अत्यन्त कुतर्कहरूद्वारा त्यस्तो बुद्धि भ्रष्ट गर्ने खालको त्यस्तो वेषम विधाय पाखण्ड वेशलाई धारण गरेर औपधर्म्यम बहुभाष्यत जो धर्म होइन धर्मज्ञो अधर्मवत् त्यजेत धर्म जान्ने व्यक्तिले यी पाखण्डहरू उपधर्महरूलाई अधर्म जस्तै नै त्याग्नु। धर्म वेद प्रणिहितो धर्म वेदले विधान गरेको धर्म हो। जुन विषयमा वेद भगवान मौन भई बक्सिन्छ त्यो धर्म होइन। वेदलाई नमान्नेलाई त भगवान नै आएर भगवानले त्यस्तो बताए पनि जो सात्विक व्यक्ति हुन् ती व्यक्तिहरूले शिष्ट पुरुषहरूले ती भगवानलाई पनि टाढेबाट नमस्कार गरी बक्सिन्छ। त्यसो हुनाले त त्यस्तो साक्षात् भगवान नारायण नै नमुची आदि गरेका दैत्यहरू दानवहरू जसले देवताहरूलाई दुःख दिए धर्मका आधारमा शक्ति सञ्चय गरेर देवताहरूलाई दुःख दिएका ती व्यक्तिहरूलाई धर्मच्युत गराउनको लागि यो उपधर्म प्रकट गर्नको लागि भगवान बुद्ध रूपले अवतार लिई बक्सियो। त्यस हुनाले किकटेषु भविष्यति सम्मोहाय सुरद्वेषाम देवद्रोहीहरूलाई मोहित पार्नको लागि वेदमार्गदेखि च्युत गराएर अधर्मको आचरण गराएर अनि बल्ल भगवानले तिनलाई दण्ड दिन मिल्दछ त्यस्तो गराइयो। त्यसको लागि भगवानले बुद्ध रूप अवतार लिई बक्सियो। कुनै भगवान श्रीमन्नारायणले जब वैदिक जनहरूका घरमा पनि स्वाहा स्वधा बसड आदि हुँदैनन् त्यस्तो अवस्थामा मतिभ्रष्ट भएर कुमार्गगामी भएका तिनीहरूलाई अर्थात् आफ्नो वैदिक धर्मदेखि उदासीन भएका जनहरूलाई पुनः वर्णाश्रम धर्ममा आस्थावान गराउनको लागि युगका अन्तिममा कलिका शासक भएर
कलियुगमा जन्म लिएका व्यक्तिहरूलाई शासन गर्ने भएर भगवान् कल्की प्रकट भइबक्सिनु भएर कल्की अवतार बताइबक्सिन्छ। यर्ह्यालयस्वपि सतां न हरे कथा स्युः पाखण्डिनो द्विजजना वृषलान्द्रिदेवान् स्वाहा स्वधा वसरति न गिरो न यत्र शास्ता भविष्यति कलेर भगवान युगान्ते। उपमा छलः अधर्मज्ञो अधर्मवत् त्यजेत्। हेरेको पनि हो तर कहाँ 12 उसको सप्तमा स्कन्धमा राम्रोसँग बताइबक्सिएको छ। अधर्म विधर्म, यी 5 चिजलाई धर्म जान्ने व्यक्तिले अधर्म चाहिँ त्याग्नु। विधर्म परधर्मश्च आभासः उपमा छलः अधर्म शाखाः, यी अधर्मका हाँगा हुन्। त्यसो हुनाले पञ्चेमा यी 5 वटालाई धर्मज्ञो अधर्मवत् त्यजेत, धर्म जान्ने व्यक्तिले अधर्म सरह नै त्याग्नु। विधर्म के हो? धर्ममा जसले बाधा गर्दछ। धर्मबाधो विधर्म स्यात्, परधर्मो अन्य चोदित, अरूलाई विधान गरिएको परधर्म हो। सन्यासीलाई विधान गरेको गृहस्थीको लागि अधर्म हुन्छ। कोही धर्मयम सार्ववर्णिक, कोही सार्ववर्णिक सबै आश्रमलाई हुन्छ। सत्य आदि जो त्रिंसल लक्षणवान त्यो धर्म हो, सबै वर्ण सबै आश्रमका लागि हो। तर अहरह अग्निहोत्रम जुहियात, यो नित्य अग्निहोत्र सन्यासीलाई होइन, त्यो गृहस्थीको हो। त्यो गृहस्थीको नित्य अग्निहोत्र त्यो सन्यासीलाई परधर्म हो। परधर्म अन्य चोदित, अन्यस्मै चोदित, अरू अर्कै आश्रम अर्कै वर्णलाई विधान गरिएको त्यो अन्य धर्म हो। परधर्म के अरे परधर्म हो। उपधर्म केलाई भनिन्छ? उपधर्मस्तु पाखण्ड, यो उपधर्म पाखण्ड हो। जो पाखण्ड हो, वेद विपरीत हो, त्यो उपधर्म हो। त्यस हुनाले बहुभाष्यत औपधर्म्यम, बुद्धावतार भएर उपधर्मको उपदेश गरिबक्सिन्छ। यो 37 श्लोकको यो प्रसङ्गवश यहाँ भेटियो। उपधर्मस्तु पाखण्ड दम्भोवा शब्दभित छल, शब्दभित छल। दम्भ केलाई भनिन्छ? शब्दले छल गर्नुलाई दम्भ भनिन्छ। जस्तै कसैले भने नवकम्बलवान अयम, यी नयाँ कम्बलवाला भइबक्सिन्छ भने एउटाले भन्छ होइन नायम नवकम्बलवान कुतः दरिद्रत्वात्, दरिद्रलाई कहाँ 9 वटा कम्बल हुन्छ। नवकम्बल भनेको नयाँ छ कम्बल जसको भन्ने अर्थले बताएको हो। तर तिनलाई अब तेजो वध गराउनको लागि, हतप्रभ गराउनको लागि, उनलाई अपमान गर्नको लागि जसले शब्दद्वारा भेदन गर्यो त्यसलाई छल भनिन्छ। त्यो पनि अधर्म हो। नवकम्बल, नयाँ कम्बल ओढेर आउनुभयो यहाँ भनेर एउटा सज्जनले कुनै गरिबलाई हो हजुर आज नव कम्बल ओढेर आइबक्सेको छ धन्य हो भनेर कुनैले साधुवाद दिए, अर्काले होइन यो यी गरिब कहाँबाट 9 वटा कम्बल हुन्छन् उनले अर्कै अर्थ लगाएर त्यसलाई शब्दद्वारा कसैलाई भेदन गर्नु, दुखित बनाउनु, त्यसलाई त्यो छल भनिन्छ। त्यो पनि अधर्म हो। यस्तिच्छया कृतः पुंभी राभासो आश्रमात् पृथक, आश्रमदेखि अलग आफ्नो मन परी गुरुमुखी नभएर मनोमुखी भएर जो व्यक्तिले आश्रमदेखि भिन्न भएको कर्म गर्दछ त्यसलाई आभास भनिन्छ। यो पनि अधर्म हो। त्यस हुनाले यी 5 वटा जो अधर्मका शाखा हुन्, अधर्म शाखा पञ्चेमा यी 5 वटा अधर्मका शाखालाई धर्मज्ञो अधर्मवत् त्यजेत, धर्म जान्ने व्यक्तिले अधर्म जस्तै त्याग्नु। सज्जन वृन्द हो, अनेक प्रकारका आदर्श देखाएर पनि अहिले वर्तमानमा वेद विरुद्ध धर्मका नाममा अधर्महरू, उपधर्महरू, पाखण्डहरू संसारमा फैलिएका छन्। त्योदेखि सावधान हुन पर्दछ। शैव, शाक्त, सौर, गाणपत्य, वैष्णव यी वेदले विधान गरिएका धर्म हुन्। यिनीभित्र जति सकिन्छ सात्विकता आस्तिकता खूब सञ्चय गर्नु, सात्विक बन्नु, आस्तिक बन्नु, वेद सम्मत वेद मार्गमा हिँड्नु। वेद विपरीत मार्गमा जति नै राम्रा राम्रा कपडा लगाएर सुकिला मुकिला भएर
मिसमिस नबोली चटक्क पारेर गरे पनि त्यो अन्तिममा वर्णाश्रम धर्मलाई जसले त्याग्दछ भने त्यो अनेक प्रकारका 27वटा नरक अथवा 21वटा नरक 28वटा नरक ती कुन कुन नरकमा जान्छन्। त्यस हुनाले त्यो पञ्चम स्कन्धमा बताएको छ। त्यस हुनाले देवद्विषां निगमवर्त्मनि निश्चितानां पूर्भिर्मयेन विहिताभिरदृशतुर्भिः लोकान् घ्नतां मति विमोह मति प्रलोभम वेषम विधाय बहुभाष्यत उपधर्मिन् दैत्यहरूलाई मोहित पार्नको लागि बताएको त्यो उपधर्महरू हुन्। त्यस्तै तिनका साथमा अहिले फेरि भिन्न भिन्न अरू नयाँ नयाँ खालका कोही गेरुवा कपडा लगाएर कोही सुकिला मुकिला कपडा लगाएर आएका छन्। सज्जन वृन्द बडा सावधान हुनुपर्दछ। वेद विरुद्ध आचरण गरेर नरकमा जानै पर्दछ। वेद प्रणहितो धर्म तत्त्वं जिज्ञासमानानां प्रमाणम परमम श्रुति। तत्त्व जान्न चाहने धर्म जान्न चाहनेलाई भगवान वेद भगवान नै वास्तवमा परम प्रमाण भइबक्सिन्छ। वेद सम्मत श्रुति के अरे स्मृतिहरू इतिहास पुराणहरू नै वास्तवमा धर्म बताउने मार्ग हुन्। वेद सम्मत वेद विरुद्ध होइन। त्यस हुनाले यस्ता उपधर्मद्वारा सबै प्राय पाखण्डी भइसकेका अवस्थामा भगवान कलियुगमा फेरि अवतार लिएर ब्राह्मणहरूले पनि वैदिक जनहरूले पनि त्रैवर्णिकले पनि वैदिक धर्मको परित्याग गरेर जब पाखण्डी हुन्छन् त्यस्तै त्यस अवस्थामा भगवानले अवतार लिएर कल्पनारायण भगवानले अवतार लिएर पुनः शासन गरिबक्सिन्छ। यर्ह्यालयेष्वपि सतां न हरे कथा स्युः पाखण्डिनो द्विजजना वृषला नृदेवाः स्वाहा स्वधा वषडिति न गिरो न यत्र शास्ता भविष्यति कलेर्भगवान् युगान्ते। यर्हि सताम् आलयस्वपि हरेः कथा न स्युः। आहा द्विजजनाः पाखण्डिनः स्युः निर्देवाः वृषलाः स्युः। यत्र यत्र आलयस्वपि सताम् आलयस्वपि द्विजानाम् आलयस्वपि स्वाहा स्वधा वषड इति गिरो न स्युः तदा युगान्ते कलेः शास्ता भविष्यति अर्थात कलकिर भविष्यति। यर्हि अथवा जब जुन बेलामा सताम आलयस्वपि सज्जनहरूका घरमा पनि चार वर्ण आश्रम को पालन गर्ने अर्थात चार वर्ण आश्रम को पालन गर्ने अधिकार भएका व्यक्तिहरूका घरमा पनि ब्राह्मण क्षत्रिय वैश्यका घरमा पनि सताम भनेको चातुर्वर्णको आचार गर्ने भएका व्यक्तिहरूमा पनि ती व्यक्तिहरूका आलयस्वपि तिनका घरमा पनि यदा हरे कथा न स्युः हरिको कथा जब हुँदैन अनि द्विजना पाखण्डिन स्युः ब्राह्मण क्षत्रिय वैश्यहरू पाखण्डी हुन्छन्। जब पाखण्डी हुन्छन् पाखण्ड प्रचुर हुन लागेको छ। निर्देवाः राजाहरू पनि वृषला स्युः शूद्र प्राय जब हुन्छन् अधार्मिक हुन्छन् शूद्र प्राय अधार्मिक जब हुन्छन्। यत्र जहाँ ब्राह्मणहरूका क्षत्रिय वैश्यहरूका घरमा पनि स्वाहा हुँदैन वषड हुँदैन। स्वाहा वषड यो देव कार्यका उद्देश्यले प्रयोग गर्ने शब्द हो भने स्वधा पितृका उद्देश्यले गर्ने वचन हो। अर्थात द्विजहरूका घरमा पनि जब स्वाहा स्वधा हुँदैन देव कार्य पितृ कार्य लुप्त प्राय हुन्छ तदा त्यति बेला युगान्ते चार युगको अन्तमा अर्थात कलियुगको अवसानमा कलियुगको समाप्तिका बेलामा अधर्मद्वारा आयु हुँदा हुँदै बिचमै समाप्तिको अवस्था पनि आउन सक्छ। त्यस अवस्थामा भगवान शास्ता भविष्यति भगवान कलेः शास्ता भविष्यति। भगवान श्री कल्की नारायण कलियुग का शास्ता
कलिकी नारायण रूपमा अवतार लिएर कलियुगमा जन्म लिएका व्यक्तिहरूलाई शासन गर्नेवाला भइबक्सिनेछ भनेर देवर्षि नारदजीलाई पितामह ब्रह्माजीले बताइबक्सिन्छ। सज्जनवृन्द, यहाँ श्रीमद् भागवतका एउटा महान व्याख्याता भइबक्सिन्छ श्रीधर स्वामी। उहाँले कतिपय विषयहरूमा विशेष टिप्पणी गरिबक्सिन्छ। ब्रह्मा र नारदजीको संवादभन्दा पहिले भएका जो भगवानका अवतारहरू हुन्, वराह आदि गरेका जो अवतारहरू हुन्, ती पहिलेका अवतार हुन्। अनि मन्वन्तर अवतारहरू ती कोही भइसकेका हुन्, कोही हुनेवाला हुन्। धन्वन्तरी परशुराम अवतारहरू उहाँले संवाद गर्ने बेलामा रहिराखेका त्यति बेलाका अवतार हुन्। धन्वन्तरी परशुराम तथा भर्ते थिए, त्यति बेला थिए। उहाँले संवाद देवर्षि नारदजी र ब्रह्माजीको संवादका बेलामा उहाँहरू भइबक्सिन्थ्यो। श्री रामादयस्तु रामादि गरेका पछि हुनेवाला, उहाँले संवाद गर्दा ती पछि अवतार हुनेवाला हुन्। त्यो हुँदाहुँदै पनि किन त कहीँ भूतको भइसकेको चर्चा, कहीँ भविष्यको चर्चा भनेर शङ्का गर्ने अवस्थामा यो वैदिक प्रयोग हो, छान्दस प्रयोग हो भनेर समाधान गरिबक्सिन्छ श्रीधर स्वामीजीले। त्यसैमा श्रीमद् भागवत महापुराणका अत्यन्त वरिष्ठ व्याख्याकार भाष्यकर्ता श्री वीर राघवाचार्य स्वामीजीले भनिबक्सिन्छ, भगवानका अवतारहरू दुई प्रकारका हुन्छन्, अनुप्रवेशावतार र स्वरूपेण अवतार। आफ्नो पूर्ण आफ्नै रूपमा भगवान अवतार लिनु र कुनै व्यक्ति विशेषमा आफ्नो शक्ति त्यहाँ प्रवेश गरेर अथवा आफू आविष्ट भएर त्यो काम, जे विशेष काम गर्नलाई अवतार दिइबक्सेको छ त्यो काम गर्दासम्म तिनीमा शक्ति हुन्छ। काम गरिसकेपछि भगवानले आफ्नो शक्ति खिचिबक्सिन्छ, त्यो व्यक्ति विशेषमा मात्रै रहन्छ, सीमित हुन्छ। तर भगवानलाई अवतार किन भनेको त दुइटैमा, कसैमा प्रवेश गर्नु पनि भगवान कर्मका वशमा भएर होइन, भगवानले कृपा गरेरै हो। हामी कर्मवश हुन्छौँ, भगवान कर्मवश भइबक्सिन्न। जुन भगवान सौश्रेयान भवति जायमान भनेर वेदले बताएको छ, जतिपटक अवतार लिए पनि भगवान श्रेयान नै भइबक्सिन्छ। प्रकृतिका गुणले भगवान निर्लेप नै रहिबक्सिन्छ। त्यसो हुनाले दुवै अवस्थामा अनुप्रवेशावतार, स्वरूपावतार, जुन अवतारमा पनि भगवान कर्मका वशमा भइबक्सिन्छ, स्वतन्त्र भइबक्सिन्छ। अब अर्को देवर्षि नारदजीलाई सुनाइबक्सिन्छ। सर्गे तपोहम ऋषयो नवये प्रजेशा स्थाने च धर्ममखमन्वरा वनीशाः अन्ते त्वधर्म हरमन्युवशा सुराद्या माया विभूतय इमा पुरुषशक्तिभाजाः। सबै भगवानकै अवतार हो, सबै भगवानकै शक्तिले काम गरे हुन्छ। सृष्टि अवस्थामा, पालन अवस्थामा, संहार अवस्थामा पनि सबैका अन्तर्यामी भएर भगवानले नै काम गरिबक्सिन्छ भनिबक्सिन्छ। यहाँ अगाडि पुरुषशक्तिभाजः सर्गे तपः अहम नवये प्रजेशाः ऋषयः इमः ऋषयः प्रजेशाः इमः पुरुषशक्तिभाजः माया विभूतयः तथा स्थाने च धर्ममुख मन्वरावनीशाः पुरुषशक्तिभाजः माया विभूतयः अन्ते तु अधर्म हर मन्युवशासुराद्यः पुरुषशक्तिभाजः इमा माया विभूतयः। यी सबै भगवानका माया विभूति हुन्।
पुरुषशक्ति भाज धेरै शक्तिले सम्पन्न भइबक्सेका जो स्वर्गे सृष्टिका समयमा यी सबै भगवानकै शक्ति हुन्। स्वर्गे सृष्टिका प्रारम्भमा तपः तपस्या अहम म ब्रह्माजी नवय प्रजेशा जो नव प्रजापतिहरू छन्, मरीचि अत्रि अंगिरा पुलस्त्य पुलह क्रतु आदि, त्यस्तै यी सबै माया विभूतय यो प्रकृति मण्डलमा भगवानका रूप विशेष हुन्, भगवानका विभूति हुन्। यद्यद् विभूतिमत् सत्तम स्त्री मधुर्जत मेवा तत्तदेवावगच्छत्तम मम तेजोंश संभव, अर्थात भगवान को तेज अंशले प्रकट भएका हुन्, भगवानका यिनी विभूति हुन्। त्यस्तै सृष्टिका कालमा अनि त्यस्तै पालनको अवस्थामा स्थानेच पालन गर्ने काममा धर्म मख यज्ञ अर्थात विष्णु भगवान मनुहरू अमरा देवताहरू अवनिशा राजाहरू यी सबै पनि भगवानका पुरुषशक्ति भाज भगवतः इमा माया विभूतय, सर्वशक्तिमान भगवान श्रीमन्नारायणकै यिनीहरू माया विभूति हुन्। अन्त्यमा प्रलयका अवस्थामा संहारका बेलामा पनि अधर्म त्यस्तै हर प्रलयङ्कर रुद्र मन्युवशा अर्थात क्रोधवश आदि गरेका सर्पहरू असुरहरू यी सबै पनि इमा अपि माया विभूतय भगवानकै माया विभूति हुन्। अर्थात सबैमा जे शक्ति सामर्थ्य छ त्यो भगवानकै माया विभूति हो, भगवानकै विभूति हुन्। हे नारदजी धेरै के भनौँ र, भगवानको महिमा वर्णन गरेर कसले पार पाउँदछ र? विष्णोर्नुवीर्य गणनाम कतमोर्हतिह यह पार्थिवान्यपि कविर पिममे रजांसि चस्कम्भया स्वरभसा स्खलता त्रिपृष्ठम यस्मात् त्रिसाम्य सदना दुरुकम्पयानम् विष्णोर्नुकं वीर्याणि प्रवोचञ्जः पार्थिवानि पिममे रजागुंसि। त्यही मन्त्रकै अनुक्रममा अर्थ छ यहाँ। मैले के भनौँ र, यो संक्षेपमा बताएको हो। भगवानको माया वर्णन गरेर कसैले पार पाउन सक्दैन, किनभने इषुक्षयान् निवर्तन्ते नान्तरिक्ष क्षितिक्षयात् मतिक्षयान् निवर्तन्ते न गोविन्द गुणक्षयात्। आकाशमा छोडेको बाण अन्तरिक्षको सीमा पार गरेर फर्कदैन। यीशु भनेको बाण आफ्नो वेग सकिएर निवर्तन्ते बाणहरू फर्कन्छन्। इषुक्षयान् निवर्तन्ते नान्तरिक्ष क्षितिक्षयात्, अन्तरिक्षको सीमा सकिएर होइन। त्यस्तै चाहिँ मतिक्षयान् निवर्तन्ते, वेदहरू विधि सनकादि शिव आदि सबै बडा बडा ज्ञानी सहस्त्रपणा शेष यी सबैले भगवानको निरन्तर गुणगान गर्दै गरेर पनि आफ्नो सामर्थ्य सकिएर फर्कनुहुन्छ, भगवानको महिमा सकिएर होइन। मतिक्षयात् निवर्तन्ते न गोविन्द गुणक्षयात्। त्यस हुनाले भगवानको महिमालाई परिपूर्ण यत्तापूर्वक कसैले नि वर्णन गर्न सक्दैन। त्यस हुनाले यह कविः पार्थिवानि रजांसि विममे
विममे विष्णोः वीर्यगणनां कथम अर्हति। इह विष्णोः वीर्यगणनां कथमः अर्हति। विष्णोः वीर्यगणनां कर्तुं कथमः अर्हति। कथमः नु अर्हति। यस्मात् अस्खलता स्वरभसा त्रिसाम्य सदनात् उरुकंपयानम यह त्रिपृष्ठम चस्कंभ। अतः अर्थात हे नारद जी, मैले हजुरलाई यो भगवानको विभूति, भगवानका लीला रहस्यहरू संक्षेपमा भने। भगवानको महिमा वर्णन गरेर कसैले पार पाउन सक्दैन। विष्णु हो इह यो संसारमा यह कभी जो कुनै अत्यन्त बुद्धिमानहरूमा श्रेष्ठ भएको कुनै जन होला, जसले पार्थिवानी रजांसी विममे पृथ्वीका धूलिकणहरूलाई गनेर सक्ला। कुनै त्यस्तो व्यक्तिले सारा पृथ्वीका कणहरू गनेर सक्ला, अर्थात् आकाशका तारा गनेर सक्ला। पृथ्वीका धूलिकणहरू रजकणहरू गनेर कुनैले सक्ला, अर्थात् यो यद्यपि असम्भव हो, सक्दैन। यदि कथनचित यो सकेछ भने पनि यो भन्दा पनि अत्यन्त अपार हो भगवानका महिमाहरू। अनन्त भगवानका अनन्त महिमा, हरि अनन्त, हरि कथा अनन्त। त्यस्ता हरि अनन्त वैवक्षन्छ, हरिको लीला अनन्त छ, त्यस्ता भगवानको महिमा अनन्त छ। त त्यो व्यक्तिले पनि, सारा संसारको धूलिकण गनेर सक्ने व्यक्तिले पनि विष्णु वीरगणनाम भगवानको पराक्रमलाई, विभूतिलाई गणना गर्न यति हो भनेर भन्नको लागि कतम इह अर्हति, कुन व्यक्ति यहाँ योग्य हुन्छ, समर्थ हुन्छ र, अर्थात् कसैले पनि सक्दैन। भगवानको महिमा गाएर पार पाउन कसैले पनि सक्दैन। यस्मात् त्रिसाम्य, यस्मात् जुन कारणले प्रत्यक्ष देखिन्छ कि भगवानले जो त्रिविक्रम अवतार बक्स्यो, इदम विष्णुर्विचक्रमे त्रेधा निदधे पदम भने अनुसार, त जुन भगवानले त्रिविक्रम अवतार लिँदा अस्खलता स्वरम्भसा, अप्रतिहत बेरोक टोक कुनैले रोक्न नसक्ने त्यस्तो स्वरम्भसा आफ्नो जो दिव्य वेग हो, श्रीचरण विन्यास गर्ने वेग हो, त्यस वेगद्वारा त्रिसाम्य सदनात् उरुकंपयानम, अर्थात् प्रकृतिको आवरणदेखि पर, प्रकृतिको आवरणदेखि लिएर उरुकंपयानम अत्यन्त कम्पमान भएको सारा विश्वलाई, सारा ब्रह्माण्डलाई कम्पमान गराइबक्सियो। त कम्पमान भयो त्यति बेला। त्यस हुनाले यह जो विष्णु भगवान, यह विष्णु जुन विष्णु भगवान
त्रिपृष्ठम अर्थात तीनै लोकको पिठ्यूमा अर्थात सारा ब्रह्माण्डको पिठ्यूमा अर्थात अंडकटाहलाई चस्कम्ब भनेको स्तम्भित गराइबक्सियो आफ्नो वेगद्वारा स्थिर गराइबक्सियो। त्यस्ता भगवानको महिमा चस्कम्ब स्वरम्भसा त्रिपृष्ठम आफ्नो दिव्य वेगले आफ्नो चरण विन्यासद्वारा सारा अंडकट्टाहले युक्त भएको ब्रह्माण्डलाई स्थिर गराइबक्सियो। त्यस्ता भगवानको महिमालाई कसले वर्णन गरेर पार पाउँदछ र अर्थात् कसैले सक्दैन। हजुरलाई मैले संक्षेप मात्रै भने। त्यो जुन विष्णु अनुगम्भीर्याणि त्यही मन्त्रको यो समानार्थक श्लोक हो। जो विष्णु अनुगम्भीर्याणि प्रभोचञ्जः पार्थिवानि विमेर जागुंसि जो अस्कभाजदुत्तरगुं सदस्तं विचक्रमाणस्त्रेधोरुगायो विष्णवेत्वा इत्यादि मन्त्र हामीले सुन्दछौँ पढ्दछौँ। त्यसको अर्थ पनि यह उरुगायः दिव्य कीर्ति भइबक्सेका भगवान श्रीमन्नारायणले त्रेधा विचक्रमे तीन प्रकारले आफ्ना तीन पाउ विन्यास गरिबक्स्यो। दुई पाउले बलिका लोकमा, तेस्रो पाउ बलिका शिरमा। त उरुगायः महान कीर्ति भइबक्सेका जुन भगवान यह जुन भगवान नारायणले त्रेधा विचक्रमे विचक्रमाण तीन प्रकारले आफ्नो चरण विन्यास गर्दा सदा सदस्थम अर्थात जो देवताहरू छन् देवताहरूले सहित भएको उत्तरम सत्यलोक पर्यन्त अर्थात सारा अंडकटाहलाई पनि अस्का यो पार्थिव विमेर जागुंसि जो अस्कभा यदुत्तरम अस्कभायत अर्थात स्थिर गराइबक्स्यो स्तम्भित गराइबक्स्यो। तस्य त्यस्ता भगवान विष्णुको विष्णु भगवानको वीर्याणि पराक्रमलाई कसले वर्णन गरेर सक्छ त? पार्थिवानि रजांसि अपि विममे पृथ्वीका रजगणलाई बरु गणला त्यसले पनि कम प्रवोचम अर्थात कसले वर्णन गरेर सक्ला र यसो हुनाले यस प्रकारले सर्वशक्तिले उक्त भएका भगवान विष्णुको महिमा सबै सक्न कसैले सक्दैन। सम्पूर्ण भगवानको महिमा वर्णन गरेर कसैले पार पाउन सक्दैन। त्यस हुनाले मैले हजुरलाई संक्षेप मात्र भने। मैले के भनौँ यही अरूले पनि पार पाउँदैनन्। नान्तम विदाम्यहममि मुनयो ग्रजास्ते माया बलस्य पुरुषस्य कुतो परेये गायन गुणान् दशशतानन आदिदेवः शेषोऽधुनापि समवस्यति नास्य पारम्। माया बलस्य पुरुषस्य अंतम अहम न विदामि अमी ते अग्रजा मुनयः अपि न विदुः तर्हि अपरे ये अपरे ते कुतः यतो हि गायन गुणान् दशशतानन आदिदेवः शेषः अधुनापि अस्य पारं न समवस्यति। तर्हि अपरे कुतः? हे नारद जी, माया बलस्य
जो माया भनेको प्रकृति हुन्, उनका सेनाहरू जो छन्, त प्रकृति र प्रकृति परिकर, प्राकृत परिकर सहित पुरुषस्य परम पुरुषोत्तम भगवानका अन्तम भनेको स्वरूप रूप गुण वैभवको विभूतिहरूको सीमालाई, इयत्तालाई अहम न विद्मि, न विदामी, मैले जान्दिनँ, न वेदमी, मैले पनि यसको सीमालाई पार पाउन सक्दिनँ। भगवानको मायाबल, पुरुषको मायाबलको पार मैले पाउन्न। न हम वेदमी। त्यस्तै अमी ते अग्रजा मुनय, यिनी तिम्रा दाजुहरू जो छन्, मरीचि, अत्रि, अंगिरा, पुलस्त्य, पुलह, क्रतु, यिनीहरू र अरू अरू जो मुनिहरू छन् सबै, अर्थात् तिम्रा दाजुहरू सनकादिहरू पनि न विदुहु, न विदन्ती, जान्नुहुन्न, उहाँहरूले पनि जान्नुहुन्न भने धेरै के भनौँ र, दशशतानन, हजार, अर्थात् हजारौँ, हजार भनेको हजार मात्र भने होइन, दशशतानन, हजारौँ बदन भएका, सहस्र मुख भएका, हजारौँ मुख भएका जो सहस्र बदन, सहस्र बदन भएपछि 1000 में 2000 जिह्वा भए, 2000 जिब्रा भएका, एक जिब्राले के वर्णन गरेर सकिन्छ र हामीले, 2000 जिब्रा भएका अर्थात् हजारौँ जिब्रा भएका आदिदेव जो शेष भगवान संकर्षण भगवानले पनि गुणान गायन भगवान नारायणका, श्रीहपति हरिका पावन गुणहरूलाई वर्णन गर्दा गर्दै उहिलेदेखि गाउँदै गाउँदै अधुनापि आजसम्म पनि अस्य पारम न समवश्यति, भगवान नारायणको गुण वर्णन गरेर अहिलेसम्म पनि पार पाउन सक्नु भएको छैन भने अपरे ये कुतः, अन्य अरूले त्यस्ता भगवानको महिमा वर्णन गरेर पार पाउन सकिन्छ र हामी सबैलाई, आफूलाई नै भनिबक्स्यो। त्यस पनि भगवानको गुण त्यत्तिकै कानन कौन्दी जस्तै हुन्छन् त पारै पाउन सक्दैनन्। यो गुणको पार पाउन सकिन्न, प्रकृति गुणको पार पाउन सकिन्न। सधैँको लागि यही संसारमा फस्ने हो त भन्दा जसलाई भगवानले कृपा गरिबक्सिन्छ उसले पार पाउन सक्दछ। येषां स एव भगवान् दयेदनन्तः सर्वात्मना स्थितपदो यदि निर्बलीकं ते दुस्तरामति तरन्ति च देव मायां नैषां ममाहमतिधिः स्वश्रीगाल भक्षे। ए देवर्षि नारद जी, भगवानले जसलाई कृपा गरिबक्सिन्छ त्यसले फेरि यो महिमा पार पाउन सक्दछ। कसरी पार पाउने त? भगवान अनन्तका महिमा अनन्त छन्, पार पायो। अनन्तको महिमा अनन्त छ भनेर जान्नु पनि त्यो पनि जानेको हो। त्यसो हुनाले भगवानको स्वरूप रूप गुण वैभवलाई अपरिच्छिन्न रूपले जान्नु, परिच्छिन्न रूपले जान्नेवाला नजानेको हो, अपरिच्छिन्न छ भन्नु नै त्यही जानेको हो। त्यसो हुनाले त अपरिच्छिन्न अनन्त भगवानको महिमा छ भनेर सम्झने व्यक्तिहरू भगवानका जो शरणागत हुन्छन् तिनीहरूले यो संसारको मायालाई तर्दछन्। अनन्तः यदि येषां सएव अनन्तः, यदि येषां भगवान् सएव अनन्तः येषां भगवान् दयेत, कस्मै दयेत? यदि सर्वात्मना आश्रित पदः निर्बलीकं ते दुस्तरां देवमायां च अतितरन्ति। येषां मम अहमिति, येषां स्वश्रीगाल भक्षे मम अहमिति दिहि ते न तरन्ति।
सएव भगवान अनन्तः स्वरूप रूप गुण वैभवद्वारा निस्सिम भइबक्सेका सएव भगवान उनै भगवान श्रीमन नारायणले यदि येषाम जुन भगवत प्रपन्न जनहरूमा दयत अनुकम्पा गरिबक्सिन्छ अर्थात् जसलाई भगवानले दयापूर्वक निरृत कृपाले अंगीकार गरिबक्सिन्छ कला अंगीकार गरिबक्सिन्छ भगवानले अंगीकार नगरेसम्म नायमात्मा प्रवचनेन लभ्य न मेधया न बहुना श्रुतेन यमे वैशव वृणुते तेन लभ्य तस्यैष आत्मा वृणुते तनुगुण स्वाम्बरी जसलाई भगवानले स्वीकार गरिबक्सिन्छ त्यसले भगवानलाई प्राप्त गर्न सक्दछ त्यसले भगवानकी माया पार पाउन सक्दछ अरूले पाउन सक्दैनन् कसलाई भगवानले कृपा गरिबक्सिन्छ कलाई यमै वैश वृणुते जसलाई भगवानले वर्ण गरिबक्सिन्छ त भगवानद्वारा वर्णीय को हुन्छ भन्दा यस्य अयम अतिशय प्रिय स तस्य वर्णीयो भवति जुन व्यक्ति सबैभन्दा प्यारा भगवानलाई मान्दछ जुन व्यक्तिले जसले वासुदेव सर्वम भगवान नै सर्वस्व हो भगवानभन्दा मेरो प्यारो कोही पनि छैन भने ठान्दछ भने त्यसलाई भगवानले यो भक्तभन्दा मेरो प्यारो कोही पनि छैन भनेर भगवानले वर्ण गरिबक्सिन्छ तेनैव परेण स एव परेण आत्मना परमात्मना पुरुषोत्तमेन वर्णीयो भवति त्यस हुनाले निर्वेलिकम सर्वात्मना आश्रित पद निर्वेलिकम कुनै कपट छल अपराधदेखि रहित भएर जसरी निरपराध हुन्छ त्यस प्रकारले जो व्यक्ति सर्वात्मना भनेको उपाय पनि भगवान उपेय पनि भगवान भन्ने बुद्धिले उपायोपेय उपाय उपेय उपाय साधन भगवानलाई प्राप्त गर्ने साधन पनि भगवान हो अनि प्राप्य पनि भगवान भइबक्सिन्छ भन्ने बुद्धि भएकालाई सर्वात्मना त्यस्तो बुद्धिद्वारा आश्रित पद भगवानका दिव्य चरण कमलका जो भर परेका छन् त भगवत श्री चरणारविन्दका समाश्रित भएका जो व्यक्तिहरू हुन्छन् तएव दुस्तराम मायाम अतितरन्ती ती व्यक्तिहरूले नै तिनीहरूले नै दुस्तराम मायाम दैवी एषा गुणमयी मम माया दुरत्या माम एवै प्रपद्यन्ते संगति गीतामा पनि त्यही बताएको छ त जो सर्वथा मेरा भर पर्दछन् त्यसले जान्न पर्ने कुरा हो वैदिक जनहरूले बडा मननीय विषय हो भगवान नारायणका भर नपरिकन तरिँदैन तत्कृतायास्तु मायाया तत्प्रसादम बिना क्वचित नास्ति निर्णासने हेतु संक्षिप्य तत्प्रभाषितम भगवान की मायालाई पार पाउनको लागि भगवत शरणागति बाहेक अर्को उपाय कुनै पनि छैन त्यसनाले सर्वात्मना निर्वेलिकम यदि सर्वात्मना आश्रित पद जसरी निरपराध भइन्छ अहिंसा प्रधान भएर भगवानका श्री चरण कमललाई जसले वर्ण गर्दछन् भने भगवानका अनुग्रहले ते एव तिनीहरूले नै दुस्तराम मायाम अतितरन्ती भगवान की दिव्य जो माया हुन् कार्य कारण रूपा भएकी संसारका हेतु बनेकी संसारमा जन्म मरण परम्पराको हेतु भएकी बीज भएकी ती मायालाई प्रकृतिलाई अति तरन्ती मात्रै होइन अति तरन्ती पुनः यसको संपर्क नहुने गरी पुनः अन्वय सम्बन्ध नहुने गरी आत्यन्तिक मुक्तिलाई प्राप्त गर्दछन् अनि अति तरन्ती च अर्थात् सकारले के बताउँछ यथार्थ भगवानको स्वरूपलाई जानेर यथावस्थित भगवत तत्त्वलाई जानेर उपासना पनि गर्दछन् भगवानलाई प्राप्त गर्दछन् त्यसुनाले नैषां ममाहमिति स्वश्रीगाल भक्षे भगवानको श्री चरण कमलको शरणमा नपरेसम्म अन्यथा ज्ञान संशय विपर्य ज्ञान निवृत्ति हुँदैन किनभने भगवानको शरणमा नपर्दासम्म
स्वश्रीगाल भक्षे मम अहम इति धी रहिराख्दछ। कुकुर सुँगुरले खानी भएको कृमिबिड भस्म निष्ठान्त यो तुच्छ शरीरमा म मेरो भन्ने अहङ्कार भइराख्दछ। शरीरमा म र शरीर सम्बन्धीमा मेरो भन्ने यो भ्रम जो हो त्यो भइराख्दछ, देहात्म भ्रम यो भइराख्दछ। त्यस हुनाले ती व्यक्तिहरूले प्राप्त गर्न सक्दैनन् जो भगवानका शरणमा परेका छैनन्। त्यस हुनाले यो तुच्छ शरीरमा म र शरीर सम्बन्धीमा मेरो भ्रम भइराखेको छ, ती व्यक्तिहरूले भगवानलाई प्राप्त गर्न सक्दैनन्। नैषाम येषाम सर्वात्मना भगवन्तम आश्रितानाम भगवानका शरणमा नपरेका, भगवन्तम न समाश्रितानाम स्वश्रीगाल भक्षे कुकुर सुँगुरले खान योग्य यो तुच्छ शरीरमा म र मेरो, शरीरलाई नै म भन्दछ, अर्थात् यो शरीर मेरो भन्दछ। शरीर पनि मेरो होइन। मेरो भन्ने चिज के छ र? सबै बनाएको भगवानले हो। पञ्चमहाभूतले बनेको शरीर सबै भगवानले बनाइबक्सेको, मेरो भन्ने के छ र? भ्रम मात्रै हो। त्यस हुनाले यस्तो शरीरमा म, शरीरमा मेरो बुद्धि भएका व्यक्तिहरूले त्यो यो दुस्तर मायालाई पार पाउन सक्दैनन्। जो भगवानका शरणमा परेका हुन्छन् ती व्यक्तिहरूलाई येषाम भगवत श्री चरण समाश्रितानाम स्वश्रीगाल भक्षे कुकुर सुँगुरले खानी भएको यो शरीरमा मम अहमिति धी न, भगवानका शरणमा परेकाहरूलाई त्यस्तो बुद्धि हुँदैन। तर जसलाई जो भगवानका शरणमा परेका हुँदैनन् तिनलाई शरीरमा म मेरो बुद्धि रहिराख्दछ। त्यस हुनाले सबभन्दा पहिलो प्रारम्भ नजिकको संसार भनेको शरीर हो। संसारमा फँसियो भने त सबभन्दा बलियो संसार त शरीरबाट प्रारम्भ हुन्छ। त्यस हुनाले शरीर देह र दैहिकको बन्धनदेखि मुक्त को हुन्छन्? जो भगवानका शरणमा पर्दछन् तिनीहरूलाई भगवानले देहात्म भ्रम आदि निवृत्ति गराइदिई बक्सिन्छ। इक्ष्वाकु को तरे त? भगवानका शरणमा परेका ठुला ठुला व्यक्तिहरू पनि तरे, नीच नीच पनि तरे, ब्राह्मण क्षत्रिय वैश्य शूद्रहरू पनि तर्नु भयो, वनवासी भिल्लहरू पनि तरे। त्यस हुनाले इक्ष्वाकु ऐल मुचुकुन्द विदेह गाधी रघ्वं भरीश सगरा गयना हुषाद्याः मान्धात्रलर्क शतधन्नुरन्ति देवा देवव्रतो बलिरमूर्तरयो दिलीपः सौभर्युतंक शिविदेवल पिप्पलाद सारस्वतोद्धव पराशर भूरिषेणाः यन्ने विभीषण हनु मधुपेन्द्र दत्त पार्थाष्टिषेण विदुरस्तृत देव वर्याः ते वै विदन्ति अतितरन्ति च देव मायां स्त्री शूद्र हूण शबरा अपि पाप जीवा यद्यद् भूतक्रम परायण शील शिक्षा तिर्यक जना अपि। यिनीहरू पनि तिर्यक जनहरू पनि तरे भने किमु श्रुत धारणाए सुनेको धारणा गर्न समर्थ भएका जो ब्राह्मण क्षत्रिय वैश्य द्विजहरू जो हुन्, मेधावी व्यक्तिहरू जो भगवत प्रपन्न भएका हुन्छन् तिनीहरू किन नतर्लान् त? भगवानका भर परे भने तर्दछन्। त्यस हुनाले भगवत समाश्रित भएका नीच पनि तरे, उच्च पनि तरे, भगवानका भर नपरेका तर्दैनन्। यसलाई विस्तारपूर्वक भोलि बनाउँदा आज यही नै राखौँ। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। श्री हरिशरणम्।